ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शांति शांति शांति। ओम या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः नमो नमः नमो। ब्रह्माण्डीय परब्रह्म मा शक्ति कुण्डलिनी मा शक्ति सम्पूर्ण देवी देवताहरू परमात्मा प्रेतात्माहरू सबैलाई सबैको कोटि कोटि सहस्र सहस्र गुण। ओम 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 ओम। महामृत्युञ्जय योग केन्द्रबाट म योगी पूर्ण र साथमा हामीहरू धेरै मित्रहरू साथमा छौँ। हामी यो कुण्डलिनी अभ्यासद्वारा कुण्डलिनी चक्र शक्ति साधनाद्वारा कुनै पनि समस्या कुनै पनि रोग कुनै पनि परिस्थिति र त्यस्तो अवस्थाहरूलाई जटिल अवस्थाहरूलाई कसरी हामी सहज रूपबाट समाधान गर्न सकिन्छ भनेर यसको लागि हामीले अहिले केही प्रयत्न र केही जमर्को गर्दैछौँ। र यही क्रममा अब हामीहरूले बिस्तारै बिस्तारै अलिकति बढी बोल्नु र सुन्नुभन्दा यहाँ अभ्यासलाई नै बढी जोड दिनु राम्रो हुन्छ। त हामी सुरु गरिहालौँ। म यहाँ केही बोल्दै गर्छु, तपाईहरू एकदम सुरु गरिहाल्नु। यो हाम्रो अनाहत चक्रको ध्वनि हो। यो अब यस्तै गरी आज हामी अलिकति विशुद्ध चक्रमा जाउँ। आज विशुद्ध चक्र भन्ने बित्तिकै हाम्रो थाइरोइड र पाराथाइरोइड ग्रन्थि, हाम्रो यहाँ स्वरनली, श्वासनली, अन्ननली, रक्तनली र हामीले यसलाई जुन जालन्तर बन्द भन्छौँ, जो यहाँ माकुराको जालो जस्तै नै यहाँ असङ्ख्य यस्तो अत्यन्त सूक्ष्म जालहरू हुन्छ जसले हाम्रो शरीर र माथि मन तथा मस्तिष्कको सूचना आदान प्रदान गर्ने काम महत्त्वपूर्ण यहीँबाट हुने गरेको हुन्छ। त यसको लागि हामीहरूले अहिले थाइरोइडको हर्मोन्सको समस्याको कारणले धेरै धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरू, त्यसमा पनि विशेष गरेर महिलाहरूमा अलिकति बढी चाहिँ यसबाट पीडित भएको यस्तो घटनाहरू पाइन्छ। त हामी यो थाइरोइडको लागि मात्रै नभएर यसबाट हामीले धेरै धेरै कुराहरू हामीले विकास गर्न सक्छौँ। र अर्को कुरो, यो हाम्रो विशुद्ध चक्र र यो अनाहत चक्रको एकदम घनिष्ठभन्दा घनिष्ठ सम्बन्ध हुन्छ। त्यति मात्रै होइन, विशुद्ध चक्र, यो चक्र नै यस्तो चक्र हो, यसलाई आकाश तत्त्व मानिन्छ। यो आकाश तत्त्व यो अदृश्य हुन्छ, शून्य हुन्छ, बाहिर देखिँदैन। तर यसैले नै हाम्रो अनाहत, मणिपुर, स्वाधिष्ठान र मूलाधारलाई चलाइरहेको हुन्छ। अर्थात् वायु, तेज, जल र पृथ्वीलाई यही आकाश तत्त्वले सञ्चालन गरिरहेको हुन्छ र व्यवस्थापन गरिरहेको हुन्छ। यस अर्थमा पनि यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जसरी सम्पूर्ण शरीरलाई चलाउनेवाला त्यो अदृश्य मनले नेतृत्व गरिरहेको हुन्छ, ठिक त्यसरी नै हामीले यो जुन 5वटा चक्र छ हाम्रो शरीरलाई चलाउनेवाला, स्थूल शरीर जसले चलाउँछ, यसको प्रतिनिधित्व गर्ने यो हाम्रो विशुद्ध चक्र अर्थात् आकाश तत्त्व नै हो। यस अर्थमा पनि यो अत्यन्त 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 संवेदनशील र अति महत्त्वपूर्ण हुन्छ र यसको लागि हामीले अलिक विशेष किसिमले गर्नुपर्ने हुन्छ। यसमा हम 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 बीज मन्त्र, हम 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 हम
हम हम हम हम हम हम हम बैखरी मन्त्र यसरी हम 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 पुरै हामीहरूको यो कण्ठमा यसले झन्कार गुन्जन र कम्पन गराउनु पर्ने हुन्छ भने एकदम भाइब्रेसन हुनु पर्यो त्यो ध्वनिबाट। अब हुन त यहाँ 16 प्रकारको ध्वनि हुन्छ जसलाई मातृका ध्वनि भनेर भनिन्छ। अम आ इम इम ओम ओम रिम रिम लिरिम लिरिम एम आयम ओम औम अम आहा। यदि थाइरोइड हर्मोन्सको निकै जटिल समस्या छ भने यो 16वटा मातृका ध्वनिलाई पनि जोड्नै पर्ने हुन्छ। या त्यस्तो परिस्थिति छैन, रोग नलागोस्, हर्मोन्सको गडबड नहोस् भन्नको लागि गर्नु छ भने यो एउटै बीज मन्त्र हम मन्त्र पनि मात्रै पनि पर्याप्त छ नै। र अर्को कुरो प्रारम्भिक अवस्थाको लागि यही एउटा पनि पर्याप्तै हुन्छ। र सकिन्छ भने हामीले यो मातृका ध्वनि जुन 16 प्रकारको हुन्छ यसलाई पनि हामीले गर्न सक्यो भने यो निकै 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 यसबाट हामीले धेरै धेरै लाभहरू पाउन सक्छौँ। हम ओम आम एम एम ओम ओम रेम रेम लिरिम लिरिम एम आयम ओम औम अम आहा। हम ओम आम इम इम ओम ओम रेम रेम लिरिम लिरिम एम आयम ओम औम अम आहा। यहाँ ध्वनि सहितको हामीले कपाल भाती प्राणायाम गरिरहेको छौँ। जुन श्वास हामीले ध्वनि सहितको बाहिर निकालिरहेको छौँ यो अत्यन्त प्रभावकारी, प्रभावशाली र शक्तिशाली चाहिँ भन्दछ। त्यो ध्वनिले हाम्रो जुन चक्रलाई लक्ष्य बनाएर हामी गर्दछौँ त्यो चक्र भन्ने बित्तिकै त्यो चक्रसँग सम्बन्धित सम्पूर्ण हाम्रो जो सूक्ष्मतम रूपबाट एकदम एकदम अत्यन्त महत्त्वपूर्ण त्यसले हाम्रो यो शरीर र मनलाई चलाउने कर्म गरिरहेको हुन्छ। त्यसलाई हामीले समग्रत जगाउनु पर्ने हुन्छ। यहाँ हामीले कुण्डलिनी जागरण भन्छौँ, हामी चक्रलाई जगाउने भन्छौँ। हाम्रो शरीरमा अहिले आधुनिक विज्ञानले पनि यस कुरालाई स्वीकार गर्छन् उनीहरू पनि कि हाम्रो शरीरमा यति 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 ग्रन्थीहरू र यस्ता यस्ता हामीहरूको शरीरमा हामीले त्यो अत्यन्त सूक्ष्म जसको विषयमा अहिले त्यो अज्ञात छ, त्यसको विषयमा हामीले केही बुझ्नै सक्दैनौँ। अहिले हामीले अहिलेको आधुनिक विज्ञान निकै उच्च विज्ञान भनेर हामी मान्दछौँ, मानिन्छ। अब त्यो विज्ञानले पनि हाम्रो शरीरको एउटा थोरै हिस्सा मात्रै गतिशील र क्रियाशील भएर हामी बाँचिरहेको छौँ र हामीले सम्पूर्ण जीविकोपार्जन गरिरहेको छौँ भन्ने कुरालाई स्वीकार गर्छन्। यो धेरैभन्दा धेरै हाम्रो शरीरको र हाम्रो मनको हिस्साहरू यहाँ निष्क्रिय छ, सुसुप्त छ। जसरी जन्मिँदाखेरिमा निष्क्रिय भएर जन्मिएको हुन्छ, हामीले त्यसलाई चाहिँ हामी धेरै सोह्र संस्कार भन्छौँ। त्यो बच्चालाई हामीले
सिकाउँदै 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 हामीले पुरा चल्ने हिँड्ने डुल्ने त्यस्तो हामीले बनाउँछौँ। एउटा अफ्रिकाको जङ्गलमा, घना जङ्गलमा एउटा यस्तो मान्छे भेटाइयो जो बाघ जस्तै गरेर चाहिँ त्यो ङ्वार ङ्वार गरेर बाघ गर्जे जस्तो गरिदिन्थ्यो र बाघ दौडे जस्तै 4 हात खुट्टाले ऊ दौडिन्थ्यो ऊ चाहिँ। र बडा आश्चर्य, अहिलेको समयमा पनि मान्छे यसरी जनावर जस्तै चाहिँ यो त गजब भयो भनेर उसलाई समाउने प्रयास गरियो, तर निकै गाह्रो। कुनै पनि जनावरले एकपटक झ्याप्पै समातेर एकपटक हिर्कायो भने मान्छेलाई ठहरै चाहिँ लडाइदिन्थ्यो, त्यति बलियो थियो त्यो चाहिँ। र बाघले जसरी चाहिँ घाँटीमा समातेर रगत चुसेर खान्थ्यो त्यसरी नै रगत चुसेर मारिदिन्थ्यो कुनै पनि जनावरलाई, जहाँ मान्छे नै किन नहोस्। त्यस्तो खतरनाक त्यो मान्छे। र पासोहरू थापेर जालहरू बनाएर विभिन्न तरिकाले त्यो मान्छेलाई चाहिँ समाएर अब यसलाई सभ्यतामा ल्याउनुपर्छ, यो चाहिँ एकदमै असभ्य भयो भनेर ल्याएर उसलाई चाहिँ सबै सुविधाहरू दिइयो, उसलाई निकै ट्रेनिङहरू गराइयो। कोसिस गर्दा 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 त्यो 4 हात खुट्टाले हिँड्ने त्यो मान्छे 2टा खुट्टाले हिँड्न सक्ने बल्ल बल्ल भयो त्यो चाहिँ। तर जतिसुकै उसलाई मिठो मिठो खाना र चाहिँ रमाइलो कुराहरू दिँदा दिँदै पनि यसो आँखा झिमिक्क भयो कि त ऊ जङ्गल गइहाल्थ्यो ऊ चाहिँ। उसलाई जङ्गल नै प्रिय लाग्थ्यो उसलाई चाहिँ। र आँखा अलिकति छल्यो भनेदेखि चाहिँ त्यो उसलाई खाना खुवाउन आउने मान्छेलाई नै मारिदिएर रगत तन चुसिदिन्थ्यो उसले चाहिँ। त्यस्तो खतरनाक चाहिँ त्यो चाहिँ। र पछि उसलाई एउटा ठुलो फलामको चाहिँ घर बनाएर जो बाहिर जान नसक्ने त्यस्तो किसिमको चाहिँ बनाएर उसलाई हरेक चिजको सुविधाहरू दिएर राखियो। तर दुर्भाग्य, जब उसले अब म बाहिर जान पाउन्न भन्ने उसलाई अठोट त्यो जब निश्चित भयो, त्यसपछि त्यो चाहिँ बिस्तारै बिस्तारै दुब्लाउँदै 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 बरु मृत्युलाई वरण गर्यो। तर यो सभ्यतालाई उसले चाहिँ स्वीकार्न सकेन। त्यसरी हामीहरूको ऋषि पातञ्जलि भन्नुहुन्छ यसलाई प्रक्षेपण भन्नुहुन्छ। प्रक्षेपण। हामीले भर्खर जन्मेको बच्चालाई हामी सिकाउँछौँ, त्यो घस्रेर हिँड्नु थाल्छ, बामे सर्न थाल्छ, अनि हामी 2 खुट्टाले टेक्ने सिकाउँछौँ, ट्रेनिङ दिन्छौँ। गर्दै गर्दै 2 खुट्टाले टेक्छ। यसरी हामीले त्यो एउटा मानिसलाई, असभ्य मानिसलाई सभ्य बनाउँदै, अशिक्षित चाहिँ त्यो मानिसलाई शिक्षित बनाउँदै हामी यसरी चाहिँ विकास गर्छौँ हामीहरू। त्यो त केही प्रतिशत मात्रै हामीले सिकेको छौँ र सिकाएको छौँ। कति यस्ता किसिमका ग्रन्थीहरू छन्, यस्ता यस्ता भित्र हाम्रो चाहिँ विशेष किसिमका चाहिँ ऊर्जाहरू छ जो त्यो त जन्मिँदाखेरिमा जसरी चाहिँ निष्क्रिय भएर चाहिँ हामी जन्म्यौँ, मृत्यु हुँदाखेरिमा पनि निष्क्रिय भएर मरिरहेको हुन्छ। त यसैलाई नै कुण्डलिनी विज्ञानमा यहाँ हामीले जगाउनु, जागरण भन्ने यहाँ हामीले शब्द जोड्छौँ। हामीले जो हामीहरूको विशेष किसिमको जुन ऊर्जाहरू, शक्तिहरू, ग्रन्थीहरू, जस्तै हामी चक्र भन्ने गर्छौँ, त्यसलाई हामीले जगाउनु पर्नेछ, जगाउनु पर्नेछ। यो अत्यन्त उच्च कोटिको विज्ञान मानिन्छ। यो चाहिँ अत्यन्त उच्च कोटिको। तर यो विज्ञान, यो बाहिरको जुन अहिले हामीले जसलाई विज्ञान भन्छौँ, त्यो विज्ञान र यो विज्ञानमा धेरै धेरै फरक हुने गरेको हुन्छ। अगाडि पनि हामीले यस विषयमा चर्चा गर्दा गर्दै हामीहरूको नेटको खराबीले त्यो पुरा हुन सकेन। र बाहिरको जुन हामीले अहिले भौतिक विज्ञानलाई यो परनिर्भरता विज्ञान भनेर भन्नुपर्छ, हामीले मान्नुपर्छ। हामीले
र यो कुण्डलिनी विज्ञान यो आत्मनिर्भर विज्ञान यो चाहिँ यो धेरै फरक हुन्छ। विज्ञान यो पनि हो त्यो पनि हो, तर त्यो परनिर्भरता विज्ञान जब समाप्त हुन्छ अनि यो आत्मनिर्भरता विज्ञान यहाँ सुरु हुन्छ। त यो प्रसङ्ग हामीले जुन तीनवटा शान्तिको विषयमा चाहिँ चर्चा गरेको थियौँ, शान्ति शान्ति शान्ति। हामी किन तीनवटा शान्ति भन्छौँ? किनकि त्रयताप, आध्यात्मिक, अधिभौतिक र अधिदैविक। र अधिदैविकको हामी चर्चा गरिरहेको थियौँ, हामीले यसलाई अधुरै छोड्नुपर्ने भयो प्राविधिक कारणले गर्दाखेरि। र आज त्यसलाई अलिकति केही चर्चा गर्नै पर्ने र गर्नुपर्छ र गरिन्छ। र त्योभन्दा अगाडि हामी केही अभ्यास चाहिँ गरिराखौँ। त्यो ध्वनिले हाम्रो यो जुन विशुद्ध चक्र भन्छौँ हामीले यसलाई, जहाँ हाम्रो थाइरोइड र पाराथाइरोइड हर्मोन्स, जसलाई नलीविहीन ग्रन्थि भनेर भनिन्छ, यहाँ त्यो थाइरोइड हर्मोन्स चाहिँ यहाँ बन्दछ। त्यो बिना नली नै सम्पूर्ण शरीरमा उसको उपस्थिति देखिन्छ। अब कसरी जान्छ? किनकि त्यो यति सूक्ष्म त्यहाँ नलीहरू, नसाहरू, नाडीहरू हुन्छ जसको विषयमा हामी अहिले अज्ञात छौँ हामीहरू। जे होस्, हामीले यसलाई चाहिँ हामीले अलिकति गतिशील र क्रियाशील गराउन सक्यौँ भने अब हामीहरू ती अज्ञात शक्तिहरूको जो अहिले निष्क्रिय छ त्यसलाई हामी केही प्रतिशत मात्रै हामीले त्यसलाई सक्रिय गराउन सक्यौँ भने यसबाट हामीले अत्यन्त जो हामीले कल्पना नै गर्न नसकेको हामीले रूपान्तरण र परिवर्तन, स्वस्थ, तन्दुरुस्ती, निरोगीहरू हामीले प्राप्त गर्न सक्छौँ। त यो अभ्यास हामीले अलिकति निकै गर्नै पर्ने हुन्छ। जब यो कण्ठमा हामीहरूको अवरोध हुन्छ, यहाँ कफहरू जम्ने, यहाँ कतिपयको त बोसोहरू जमेर त्यो राति सुतेको अवस्थामा पुरै कोठा र घरै थर्किने गरेर गुहार गरेर चाहिँ घुरिरहेको चाहिँ त्यस्तो हामीले भोगिरहेका हुन्छौँ, देखिरहेका हुन्छौँ। त त्यो कतिपयको मोटो र बोसोको कारणले त्यस्तो भएको हुन्छ भने कतिपय चाहिँ त्यो अत्यन्त निष्क्रिय कडापनको कारणले गर्दाखेरिमा पनि जसरी त्यो नली, नसा, नाडीहरू, ग्रन्थीहरू लचिलो हुनु पर्थ्यो तर कडा भएको कारणले अब त्यहाँ आवाजहरू आउन थाल्छ। र अब त्यहाँ जुन यो हर्मोन्सको चाहिँ निर्माण हुन्छ, अहिले कमसेकम त्यति त ज्ञात छ, यति चाहिँ हामीलाई थाहा छ कि यहाँ थाइरोइड हर्मोन्स चाहिँ यहाँ निर्माण हुन्छ र त्यसले अत्यन्त महत्त्वपूर्ण काम गर्दछ। जसको थाइरोइड हर्मोन्सको चाहिँ यहाँ समस्या, रोगबाट पीडित हुन्छ, उनीहरू कि त एकदम पानी मात्रै खाँदा पनि मोटाको मोटाइ हुन्छ भने कोही अत्यन्त दुब्लो जति खायो भने दुब्लो बनिरहेको अवस्था हुन्छ।
त हामीले यसको अलिकति राम्रोसँग अनुसन्धान गर्ने हो भने यो हाम्रो बच्चाहरूमा पनि चाहिँ यसको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। यो हर्मोन्स हामीहरूको राम्रोसँग विकास भएको छ भने त्यो बच्चाको उसको उचाइ, उसको लम्बाइ, उसको चौडाइ, उसको त्यो असाध्यै आदर्श शरीर बन्छ। यदि यो हर्मोन्समा केही गडबड भयो भने कुनै बच्चाको त हाइट बढ्दैन, कोही जति खाए पनि दुब्लोको दुब्लै हुन्छ, कोही एकदम मोटोको मोटो हुने, यस्ता विभिन्न किसिमको समस्याहरू भएको हामीले अनुभव गर्न सक्छौँ। र यस विषयमा त्यति अनुसन्धान भएको चाहिँ देखिएको छैन। र अर्को कुरो, यसले उल्टो किसिमको चाहिँ हाम्रो सोचहरू बनाइदिने, जो खानु हुँदैन हामीलाई त्यही खान मात्रै इच्छा भइदिने, जुन हामीले गर्नु हुँदैन त्यही गर्ने मात्रै चाहिँ इच्छा हुने, जुन खानु हुन्छ जुन गर्नुपर्छ त्यो चाहिँ इच्छै नहुने, त्यस्तो उल्टो किसिमको चाहिँ यसले मार्ग निर्देशिका गरेको पनि देखिन्छ। जस्तो हाम्रो छाती निकै ठुलो हुनुपर्छ, पेट एकदम सानो हुनुपर्छ भने अब यो जब थाइरोइडको हर्मोनको समस्या हुन्छ, यहाँ पेट ठुलो हुन्छ, छाती घट्न थाल्छ, उल्टो काम गरिरहेको हुन्छ। उसको जति मोटाइ छ त्यसको हाइट कति हुन्छ त्यो एउटा माप हुन्छ, त्यो पनि यहाँनिर चाहिँ बिग्रिरहेको पाइन्छ। यी सबै कुराबाट हामीले के बुझ्नुपर्छ र के बुझिन्छ भने अब यसले चाहिँ एउटा गाइडलाइनको, एउटा मार्ग निर्देशिकाको काम गर्दो रहेछ भन्ने कुरा हामीले यसै पनि बुझ्नु पर्दछ र बुझ्न सकिन्छ। र यसले ठिकसँग चाहिँ त्यो मार्ग निर्देशिका यो एउटै गर्ने मौका पाएन भने अब हामीले हाम्रो इम्युनिटी पावर, हाम्रो ब्लड सप्लाई, हाम्रो अक्सिजन सप्लाई, हाम्रो जुन अग्नि भनिन्छ पाचन शक्ति, यो जतिसुकै हामीले विकास गरे पनि अब यहाँ उल्टो गरिदिन सक्छ। जसरी मित्र भाइरसलाई बचाएर शत्रु भाइरसलाई मारेर पर्ने ठाउँमा यहाँ उल्टो मित्र भाइरसलाई मारेर शत्रु भाइरसलाई बचाएर आइदिन सक्छ, त्यस्तो उल्टो काम पनि गरिदिएको घटनाहरू पाइन्छ। त अहिले यस्तो पनि देखिन्छ, त्यो अब हामीले त्यो थाइरोइडको अवस्था होस् या हामीले क्यान्सरको या कुनै पनि समस्याहरूको, अहिले कोरोना भाइरसकै पनि कुरा लिउँ हामीले चाहिँ त्यो कुनै पनि रोगको फर्स्ट, सेकेन्ड, थर्ड स्टेप चाहिँ यसरी चाहिँ प्राय अधिकांशको त्यस्तो चाहिँ भएको पाइन्छ। तर कतिपय यस्तो घटनाहरू हामी पाउँछौँ कि एकैचोटि थर्ड स्टेपमा, लास्ट स्टेपमा पुगिसक्यो, बल्ल थाहा भयो। कसरी हुन्छ त, त्यो कसरी भयो? यो जब पहिलो चरण, दोस्रो चरण हुँदै गएको छ भने त त्यसलाई हामीले धेरै उपायहरू गर्न सक्छौँ, तर एकैचोटि चाहिँ त्यसको एकदम उग्र रूपको अवस्थामा पुग्यो भने अब त्यस्तो अवस्थामा बचाउनु असम्भव नै हुन्छ। र त्यो हुनुको मूल कारण भनेको हाम्रो यही यहाँका चाहिँ जुन असङ्ख्य जुन जालन्धर भनिन्छ, जो सूचना आदान प्रदान गर्नेवाला जुन हाम्रो चाहिँ मार्ग हो, यहाँ त्यो अवरोध भइरहेको पाइन्छ। तलको सूचना माथि गइदिएन भने, माथिको सूचना तल आउन पाएन भने अब यहाँ शरीरमा रोग बढेर तेस्रो चरण, थर्ड स्टेपमा पुगिसक्यो, अब मस्तिष्कलाई थाहै छैन, मनलाई थाहै छैन। यस्तो पनि भएको देखिन्छ। यदि त्यो स्थिति हो भनेदेखि हामीले अब यहाँ चाहिँ जसरी हामीले जति सकिन्छ यसलाई भाइब्रेसन, झन्कार, कम्पन र गुन्जन, र अनि हामीले बस्तरिका
यो यसरी चाहिँ हामीले यसलाई घर्षण गराउने, जति सकिन्छ यसलाई घर्षण गराउने, ध्वनिसहितको श्वासलाई बाहिर निकाल्ने, ध्वनिसहितको श्वासलाई भित्र तान्ने। अब यतिले पनि यहाँ खुलेन भने हामीले उज्यायी प्राणायाम गर्छौँ। जुन उज्यायी प्राणायाम गर्दाखेरिमा हामीले यो घाँटीको जो स्नायुलाई हामीले यसलाई यसरी साङ्रो बनाएर एकदम सङ्कुचन गराएर जब हामी आवाजलाई श्वाससहितको चाहिँ त्यो ध्वनिसहितको श्वासलाई तान्छौँ, यहाँ निकै तताउँछ। त्यो जस्तै अवरोधलाई पनि त्यसले खोल्छ। त्यसले चाहिँ यसरी यो अवरोधहरू, जो कफ जमेको हुन्छ, बोसोहरू जमेको हुन्छ, त्यो हाम्रो नली नसा नाडीहरू एकदम कडा भइरहेको हुन्छ। यी विभिन्न कारणले हामीहरूको जुन चाहिँ यहाँ जसरी गतिशील हुनु पर्थ्यो त्यो नभइरहेको अवस्था छ भने हामी यस्ता यस्ता चाहिँ अभ्यासद्वारा यसलाई हामीले चाहिँ सहज रूपबाट यसलाई हामी चाहिँ हटाउन सक्छौँ। त्यो विकार र चाहिँ त्यो जुन निष्क्रियतालाई चाहिँ अवरोधहरूलाई। यस्तै गरी हामीले चाहिँ अब यहाँ जुन चतुष्मुखी हामीले ध्वनिसहितको कपालभाति भन्छौँ, जस्तै यस्तै गरी माथि तन्काएर अहिले घाँटीलाई खुम्चाएर गऱ्यौँ। अब घाँटीलाई तन्काएर यस्तै गरी घाँटीलाई बायाँ घुमाएर दायाँ यसरी हामीले हरेक प्रकारको जुन अवरोधहरू हो, जो निष्क्रियताहरू, त्यसलाई हामीले एकदम सहज रूपबाट ती अवरोधहरूलाई हटाएर अनि ठिकसँग सही ढङ्गबाट यहाँ हाम्रो ब्लड सप्लाई, अक्सिजन सप्लाई, हार्मोन सप्लाईदेखि लिएर हाम्रो सूचना आदान प्रदानहरू यी सबै चाहिँ राम्रोसँग सुचारू रूपले काम गर्ने अवसर पाउँछ यो चाहिँ। र यस्तै गरी हामी ध्वनिसहितको अनुलोम विलोम पनि गर्छौँ। त्यो त अत्यन्त उपयोगी हुन्छ यहाँनिर हामीको। जब हामीले ध्वनिसहितको अनुलोम विलोम गर्छौँ, यो बहुआयामिक हुन्छ। यहाँ मूल बन्द, उड्डयन बन्द, जालन्धर बन्द, यस्ता धेरै चाहिँ हामीले आयामलाई जोडेर यहाँ हामीले गर्नुपर्ने हुन्छ। यहाँ अनुलोम विलोम पनि हुन्छ, उज्यायी भ्रामरी पनि हुन्छ। यस्ता जो विशेष प्रकारको यी प्राणायामहरू अन्तर्गत पर्छन् यिनीहरू चाहिँ, जसले हामीहरूको यहाँ भएको कुनै पनि समस्याको हामी समाधान गर्न सक्छौँ। र यदि समस्या छैन भने हामी भोलि त्यो समस्या नै नआओस्, र अहिले नै हामीले भोलि त्यो समस्या नै नआओस् भनेर आज हामीले यो गर्नु, यो सबैभन्दा यो अत्यन्त बुद्धिमानी मान्नुपर्छ हामीले र गर्नुपर्छ हामीले। किनकि रोग लागिसकेपछि गर्नुभन्दा, रोग लाग्नुभन्दा अगाडि नै रोगै नलागोस् भनेर गर्नु, त्यो अत्यन्त बुद्धिमानी मान्नुपर्छ हामीले र गर्नुपर्छ पनि हामीले चाहिँ।
यसरी हामीले यहाँ भएको यो अवरोधहरूलाई चाहिँ हामीले हटाएर जब यहाँ निर्वाध रूपबाट हामीहरूको यी सबै चाहिँ अवरोधहरू हटेर उसले ठिकसँग काम गर्ने अवसर दिन्छ भने अब त्यो अवस्थामा हामीहरूको इम्युनिटी, हाम्रो जुन थाइमस ग्रन्थि, हाम्रो अत्यधिक मात्रामा जुन ब्लड सप्लाई हामीहरूको जुन रक्त प्रणालीहरू त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यो रक्त कणहरू चाहिँ जुन हिमोग्लोबिन सेल भनिन्छ, त्यसलाई भरिया भनिन्छ, भारी बोक्ने भरिया भनिन्छ। त्यो हिमोग्लोबिन सेलले नै चाहिँ हामीहरूको कहाँ फोहोर विषाक्त तत्त्व छ त्यसलाई लिएर आएर कहाँ फिल्टर गर्ने ठाउँ छ त्यहाँ पुर्याउनुदेखि लिएर हामीहरूको जो रसायनहरू चाहिँ अक्सिजनहरू, हर्मोन्सहरू यी सबै कहाँ पुर्याउनु पर्छ त्यो सबै उसैले नै चाहिँ सप्लाई गर्ने काम गर्दछ। अब त्यसलाई चाहिँ प्रतिनिधित्व गर्ने काम चाहिँ त्यो हर्मोन्सले गरेको जस्तो चाहिँ हामीले अनुभव गर्न सक्छौँ। यो चाहिँ अनुभव मात्रै होइन, त्यो हो नै। त्यो चाहिँ हामीले त्यो हिमोग्लोबिन सेललाई चाहिँ त एकदम बलियो पनि बनायौँ, एकदम त्यसलाई गतिशील र क्रियाशील पनि गरायौँ, तर उसलाई चाहिँ मार्गनिर्देशन दिने जस्तो हाम्रो शरीरमा हाडलाई हामीलाई चाहिँ भिटामिन डी चाहिन्छ, क्याल्सियम चाहिन्छ, फस्फोरस चाहिन्छ, जस्तो हाम्रो रक्तकणलाई आइरन चाहिन्छ। यस्तै चाहिँ हाम्रो शरीरलाई कहाँ के चाहिन्छ त्यसलाई चाहिँ तत्त ठाउँमा चाहिँ त्यसलाई पुर्याउने काम कसले गर्छ त? यहाँभित्र कसले गरेको छ त? यहाँ कसरी यहाँ यत्रो ठुलो यस्तो किसिमको विशेष चाहिँ यहाँ एउटा निकै ठुलो योजनाबद्ध रूपबाट चाहिँ यहाँ काम भइरहेको छ। त्यसलाई त्यो सम्पादन गर्ने को छ त यहाँभित्र? त यो एकदम आन्तरिक त्यो हाम्रो चाहिँ हर्मोन्स जस्ता, अहिले यसलाई विज्ञान जगतले हर्मोन्स भनेर नाम राखियो। हामीले योग विज्ञानमा यसलाई हामीले ओज, तेज, आभा, ऊर्जा, शक्ति, विद्युतमय शक्ति, जीवनीय ऊर्जा यस्तै हामीले नामहरू दिने गर्थ्यौँ हामी यसमा, र अहिले पनि दिन्छौँ हामी त्यो चाहिँ। र यसलाई चाहिँ हामीहरूले अहिले त आधुनिक चाहिँ विकास गर्ने क्रममा यस्तो हर्मोन्सहरू चाहिँ तयारी गरिएको छ, निर्माण गरिएको छ, जुन हर्मोन्स चाहिँ अहिले प्राय जिम गर्नेहरू, त्यो मसलहरू बनाउनेहरू चाहिँ एकदम बडी बिल्डर बनाउनेहरूलाई तिनीहरूले प्रयोग गरेको पाइन्छ। त्यो चाहिँ